जिन्दगीमा किन तछाड मछाड गर्छ मान्छे? ताना लाछा चुडी र घमण्ड किन गर्छ मान्छे? आखिर मरेर जाँदा लगेर जाने के नै हो र? जिन्दगीमा अर्कासँग घमण्ड रिसराग किन गर्छ मान्छे? नमस्ते नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईकै मन मिल्ने साथी म खगेन्द्र कटायत। आज पनि तपाईहरुकै मायाले गर्दा उपस्थित भइसकेको छु र आज हामीलाई लघु कथा प्रेषित गर्नुभएको छ। बखत कठायतले दैलेख विसल्लाबाट हामीलाई यो कथा प्रेषित गर्नुभएको छ र आज उहाँको कथा हामी वाचन गर्नेछौँ। र त्यहाँभन्दा अगाडि केही कुरा जोड्न चाहे। जिन्दगी सङ्घर्ष हो, सङ्घर्षमा हजारौं चुनौतीहरू आउँछ। तिनै चुनौतीहरूलाई छिचोल्दै सामना गर्दै अगाडि बढ्नु मानवताको पोजिटिभ थिङ्किङ हो। र यस्तै मनपर्ने भिडियो हेर्नको लागि र सुन्नको लागि छड्के अनलाइन मिडियालाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई छोएर हाम्रो सदस्य बन्न भने नभुल्नुहोला। र अब लागौं लघु कथातिर। र शीर्षक रहेको छ बुबा आमाको सपना। लेखक हुनुहुन्छ बखत कठायत। विसल्ला दैलेखदेखि हामीलाई यो कथा प्रेषित गर्नुभएको छ। एउटा सानो गाउँ थियो। त्यस गाउँमा श्याम नाम गरेको एउटा मानिस बस्थ्यो। उसको सबै परिवार लगाएर 6 जना थिए। बाबु आमा र 3 छोरा 2 छोरी हुन्। एकदमै गरिब परिवार थियो। हरेक दिन पेट भर्नको लागि निकै समस्या पर्थ्यो। बाबा आमा दिनभरि खेतमा काम गर्नुहुन्थ्यो भने छोराछोरी पढ्न जान्थे। तर सबै छोराछोरीको पढाइ पनि राम्रै थियो। बाबुआमाको चाहना थियो जसोतसो गरेर छोराछोरीलाई पढाउने, ठुलो मान्छे नभई असल मान्छे बनाउने बुबा आमाको चाहना थियो। आमा बाबुको त्यो सपना पुरा गर्नको लागि जेठो छोराले दिन रात मेहनत गरेर पढ्थ्यो। अरू छोराछोरी पनि मेहनत गरेर पढ्थे। अलि छोरी भने सानै थिइन्। सबै छोराछोरी इमान्दार भएर विद्यालयमा पनि बस्थे। समाजमा पनि बुढेसकालमा छोराछोरी भएर पनि अत्तर राम्रो छन्, इमान्दारी छन्, बोल्ने शैली राम्रो छ, आफूभन्दा ठुलोलाई सम्मान गरेर बस्थे, सानोलाई माया गरेर बस्थे। अलि जीवन भने अरू भाइभन्दा फरक थियो। घरको सबै काम गर्ने भाइ बहिनीलाई पढाउने अनि खाना बनाउने, घाँस काट्ने सबै काम गर्थ्यो। फेरि समाजको लागि पनि असल थियो। जीवन सबैको जीवन राम्रो मान्छे सहयोगी थियो। बाबुआमाले छोराछोरीलाई निकै माया गर्थे। जेठो छोराको नाम जीवन थियो। ऊ पढ्दा पढ्दै एसई दियो। एसई त दियो तर घरमा खेतमा मात्र काम गर्नुपर्ने, गाई भैँसीलाई घाँस काट्नुपर्ने हुन्थ्यो। एक दिन उसको मनमा अनेकौं कुराहरू खेल्न थाले। बुबाको उमेर पनि छिपिँदै गएको थियो। आमा पनि कति दुःख गर्नु। आमा दिन रात नभनी काम गर्नुहुन्थ्यो। आमा पनि धेरै कमजोर हुनुहुन्थ्यो। कमजोर भए पनि काम त गर्नु पर्यो। छोराछोरी पनि सबै साना थिए।
अलि ठुलो भनेको जेठो छोरा मात्र थियो। अरू सबै छोराछोरी साना थिए। बुढा बुबाले खासै काम गर्ने पनि सक्नुहुँदैन थियो। तर अब भर सबै जेठो छोरा म माथि भरमा परेका छन्। उसको मनमा यो कुराहरू आयो। एक दिन जीवन गाउँमा गएको थियो। आफसँग पढेका साथीहरू भारततिर जाने कुरा गरेको सुन्यो। अनि उसले पनि सोच्न थाल्यो कि बुढा बुबालाई भारतमा मजदुरी गर्ने पठाउने भने अब पहिलो जरुरी काम गर्ने सक्नुहुन्न। अब म घरमा बुबालाई आमासँग सल्लाह गर्छु। बुबा आमाले के भन्नुहुन्छ भन्ने सोचिरहेको थियो। मनमा धेरै कुराहरू खेलाउन थाल्यो। किनकि उसले भारतबाट आएको साथीहरूको नयाँ कपडा, हातमा मोबाइल देखेको थियो। अनि धेरै कुराहरू मनमा खेलाउँदै ऊ घरमा आयो। घरमा आएपछि घरमा बुबा हुनुहुन्थ्यो। खै कता जानुभएको थियो। आमा घरमा नास्ता बनाउँदै हुनुहुन्थ्यो। आमा, म एउटा कुरा भन्छु है भन्यो। हुन्छ, के कुरा हो र? भन्नु भयो। तर जीवन भन्न डराएको थियो। तर जे भने पनि भन्छु है भनेर सोच्यो। अनि आमालाई भन्यो, आमा, म भारत काम गर्ने जान्छु है। गाउँको साथीहरू पनि धेरै छन् भारतमा काम गर्न जाने। तर अरू त सबै ठुला मान्छे थिए। जीवन अलि सानो र पातलो थियो। अनि आमाले भन्नुभयो, छोरा, पढाइ नि के गर्ने? अहिले घरमा काम पनि खासै केही छैन। परीक्षा दिएको रिजल्ट आउन पनि 3 महिना लागिहाल्छ। कुनै विषय लाग्यो भने फेरि घरतिर आउला नि त। तर सानो बारी छ, सानो खेत छ। त्यो काम त हजुरहरू पनि गरिहाल्नुहुन्छ नि भनेर फेरि आमाले भन्नुभयो, छोरा, त कहिले पनि घर छोडेर टाढा गएको पनि छैनस्। अनि एक दिन अर्को घरमा गए पनि सुत्न घरमा आइहाल्ने मान्छे कसरी बस्छस् त भन्नुभयो। अनि भयो आमा बुबा आउनुभयो भने सल्लाह गरौँला भन्नुभयो। आमाले नास्ता तयार भयो। जीवन नास्ता खाएर ऊ फेरि घाँस काट्न बारीतिर गयो। अनि साँझ पर्न लागेको थियो। जीवनलाई भारतमा गएपछि धेरै राम्रो चिजहरू पाइन्छ, मिठो मिठो खान पाइन्छ भन्ने मनमा कुरा खेलिरहेका थिए। घाँस काट्यो अनि घाँसको भारी लिएर ऊ घर आयो। अनि बुवा पनि आउनु भएको रहेछ। दिउँसो जे कुरा गरेको थियो त्यो सबै कुरा आमाले बुवासँग गरिसक्नु भएको रहेछ। अनि जीवनले हात खुट्टा धोएर घर आयो। अनि बुवाले ए जीवन यता आउन, के कुरा हो त? इन्डिया जाने कुरा गर्छस् अरे? के हो? अलि जीवन बुवाको डर मान्थ्यो।
तर होइन बुबा, तपाईँ कसले भन्यो भनेर अनि बुवाले मलाई सबै कुरा थाहा पाइसके। पढाइ बिग्रियो भने नजा, पढ्नु पर्यो, केही चाहिँदैन, भारतमा गएर पैसा कमाउनु पर्दैन भन्नुभयो। बरु म जान्छु त घरमा काम गर्नु, अनि परीक्षाको रिजल्ट आयो भने राम्रो विषय लिएर पढ्नु पर्छ भन्नुभयो। होइन बुवा, म जान्छु, पछि 2-3 महिना त घुमफिर पनि हुन्छ, जान्छु के बुवा, म इन्डिया जा खाना खा, म विचार गरौँला भन्नुभयो। जीवन गएर खाना खायो अनि आफ्नो कोठामा बसेर जीवन मनमा धेरै कुराहरू खेल्न थाले। फेरि भाषा पनि फरक हुन्छ भन्ने कुरा जीवनलाई हल्का थाहा भयो। फेरि जीवनले सोच्यो, के जन्मदै सबै कुरा सिकेर को आएको हुन्छ त, बिस्तारै सिकिहाल्छु नि त। तर जीवनमा धेरै कुराहरू मनमा खिलाउँदै रहेको थियो। रात पनि धेरै बितिसक्यो, अब सुत्नुपर्छ भनेर जीवन सुत्यो। र बाँकी भाग 2 मा लिएर हामी आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि र हामीलाई यो लघु कथा प्रेषित गर्नुभयो लेखक हुनुहुन्छ बखत कठायत विसल्लादेखि हामीलाई प्रेषित गर्नुभयो। र तपाईसँग पनि यस्तै सत्य घटनामा आधारित कथाहरू छन् भने हामीलाई तपाईले इमेल मार्फत पनि पठाउन सक्नुहुन्छ। र हामीलाई इमेलमा भेटाउन सक्नु भएन भने फेसबुक, व्हाट्सएप, इमो, भाइबर र इन्स्टाग्राममा पनि फलो गरेर हामीलाई पठाउन सक्नुहुन्छ, जसको लागि हाम्रो इमेल रहेको छ khagendrakathayat444@gmail.com र छड्के online@gmail.com पनि हामीलाई इमेल गरिदिनु भयो भने हामी तपाईको कथालाई सहजै प्राप्त गर्नेछौँ। र त्यसैगरी हामीलाई फेसबुक मार्फत पनि तपाईँ पठाउन सक्नुहुन्छ। फेसबुकको लागि पनि तपाईँले खगेन्द्र कठायत सर्च गर्नुभयो भने तपाईँले सहजै हामीलाई भेट्न सक्नुहुन्छ। भन्दै यहाँबाट बखत कठायतलाई धेरै धेरै धन्यवाद दिँदै हामी यस लघु कथाबाट तपाईँहरू माझबाट हामी बिदा माग्ने समय पनि भइसकेको छ र हामी तपाईँहरू माझबाट उजिलिनेमा अनुमति चाहन्छौँ र अर्को भाग 2 को प्रतीक्षा गर्नुहोला भन्दै म खगेन्द्र कठायत पनि तपाईँहरू माझबाट उजिलिन्छु। हवस् त, नमस्कार।